नमस्कार। धेरै समय पछाडि यहाँहरुसँग साक्षात्कार गर्ने मोडमा यहाँहरुले मेरा केही पोस्टहरुमा कविता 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 भनेको मैले वाच गरिरहेको थिएँ। त्यसैले आज हल्का कविताको मोडमा यहाँहरुकै प्रिय गजलकार, यहाँहरुकै प्रिय कवि प्रदीप रोदनका शब्दहरुलाई मैले पस्किने प्रयास गरेको छु। प्रदीप रोदन भन्ने बित्तिकै यहाँहरुको मन त्यसै प्रफुल्ल भयो होला। एकदमै दमदार गजलकार, उहाँको जस्तो ओजिलो, उहाँको जस्तो दमदार आवाज मेरो छैन, त्यही पनि म प्रयास गर्नेछु। र यो बाहिरको नोइज भन्दा गाडी भित्रै बसेर चाहिँ रेकर्ड गरेको अलि राम्रो सुनिन्छ। ओके, गाडी भित्रैबाट रेकर्ड गर्नेछु। ओके, र यो प्रदीपजी र मेरो संवादको सहकार्यको हामी दुवैजनाको चाहिँ चाहनाको प्रतिफल स्वरूप आज म अलिकति उत्साहित भएको हो। र यो कविताको शीर्षक छ तिमी आउँछौ भने मेरो गाउँ। तिमी आउँछौ भने मेरो गाउँ, मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रै वस्त्रहरूमा। तिमी आउँछौ भने मेरो गाउँ, मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रै वस्त्रहरूमा। काडेर भिरमाउरीको मह भरिदिउँला तिम्रै मनको भट्टा। तिमी आयौ भने उखालेर पानी अमला भिजाइदिउँला तिम्रै सुकेको आँत। तिमी आयौ भने उखालेर पानी अमला भिजाइदिउँला तिम्रै सुकेको आँत। झिकेर बनकाँक्रीको बिहा लगाइदिउँला तिम्रै निधारमा टिका। तिमी बस्यौ भने टुकीलाई हत्केलाले छेकेर बनाइदिउँला तिम्रै आँखामा लगाउने गाजल। मिचेर अङ्गेरीको रस पोतिदिउँला तिम्रै ओठमा लाली। चुडाएर आकाश छुन हिँडेका कम्मरी लहरा बाँधिदिउँला तिम्रै दुखेको कम्मरमा पटुकी। मिचेर तिउरीको फूल सजाइदिउँला तिम्रै हातमा मेहेन्दी। तिमीले चाह्यौ भने खोजेर रुद्राक्षका माला लगाइदिउँला नौगेडी। जोडेर पारिजातका फूलहरू सजाइदिउँला तिम्रै गलामा हार। भाँचेर रानी सिन्का लगाइदिउँला तिम्रो नाकमा फुली। छेडेर बुल्ड्याङ्ग्राका दाना लगाइदिउँला तिम्रै कानमा झुम्का। तिमी बस्यौ भने समेटेर सजीवनको चोप राखिदिउँला तिमीले दाँत माझ्ने बुरुसमा। गिजोलेर रिठ्ठाको गाज धोइदिउँला काखमै राखेर तिम्रो समयको पछ्यौरी। काटेर केराको पात उडाइदिउँला झरीमा। भाँचेर कट्टुसका सेउला छेकिदिउँला घाम। आफ्नै हातले बनाएको जाली रुमाल राखिदिउँला तिम्रै हातमा। र बटुलेर भुइँका फल भरिदिउँला तिम्रै रहरको गोजी। तिमी आयौ भने बसेर चौतारीको डिलमा गफिउँला जीवनका गीतहरूसँगै। तिमी आयौ भने बसेर चौतारीको डिलमा गफिउँला जीवनका गीतहरूसँगै। समातेर जुनकेरी साटौँला प्रेमका प्रीतहरूसँगै। प्रेमको टेको स्वरूप आफ्नै हातले बनाएको बेतको लौरो राखिदिउँला तिम्रै हातमा। बोरामा राखेर गाउँको याद बाँधिदिउँला मुटुको प्रेमले। पिठ्यौमा बोकेर तिमीलाई तारिदिउँला जङ्घार। तिमीलाई चढाएर सहर जाने बसमा म हेरिरहँला तिमी गएको बाटो। तिमीलाई चढाएर सहर जाने बसमा म हेरिरहँला तिमी गएको बाटो।